किपुया धार्मिक सांस्कृतिक पर्यटन प्रवर्धन या गुत्तातुना गुनपुनिया बनी श्रावण 27 गते खुनु रात्रिकालीन सांस्कृतिक सम्पदा यात्रा जुइगो जुगुडु किपुया बाहाचा हिलेको परम्परा यात चोन्याकुसे लिसे किपुया ऐतिहासिक सांस्कृतिक सम्पदा आन्तरिक लिसे बाहिर पर्यटन प्रवर्धन यागु तातुना जोशी ननी हेरिटेज होम्स एन्ड रेस्टुरेन्ट या गोसाले रात्रिकालीन सम्पदा यात्रा जुइटेङ्गु थका वंगु शुक्रबार पत्रकार सम्मेलन मार्फत जानकारी बिउगु ख धेरैलाई किचिपुरको गाडीको बारेमा पनि थाहा छ र जहाँसम्म लाग्छ यो बाचाइ नै रात्रिकालीन पहिलेदेखि नै छ करिब 2013 सालदेखि बाचाइ चाहिँ चलन चलेर तर धेरैलाई थाहा छ जब यो किचिपुरमा माथि डाँडामा बस्नेहरूलाई मात्रै थाहा छ र डाँडामा तल बसेको 27-28 वर्ष भइसकेको छ उनीहरूलाई पनि थाहा छ यहाँ चाहिँ नि राति चाहिँ यसरी घुम्ने रहेछ भन्ने कुरा थाहा छ त्यसैलाई नै हामीले चाहिँ अब चाहिँ मिडिया तपाईँहरूकै थ्रुबाट अब चाहिँ नेपाल मात्र होइन कि विश्वमा चाहिँ अब चिनाउनुपर्छ है भन्ने उद्देश्यले आज हामीले पत्रकार सम्मेलन गरेका हौँ। जोशीनानी जुन हामीले यो जुन हेरिटेजको जुन हामी कन्सेप्ट गरेका छौँ यो विशुद्ध हामीले बिजनेस मोटिभमा यो व्यापारिक हिसाबमा गरे पनि होइन। समग्र कीर्तिपुरको विकास कसरी हुन्छ, कीर्तिपुरलाई पर्यटनसँग कसरी जोड्न सकिन्छ भन्ने हामीले सोच लिने यो हाम्रो यो सबै टोलहरू मिलेर सामूहिक रूपमा एक हिसाबमा सेयर होल्डरै भनौँ सेयर होल्डरको कन्सेप्टमा सेयर होल्डरको जुन हाम्रो प्रावधान अनुसार यसलाई चाहिँ हामीले सञ्चालन गरेका हौँ। थुगु जाजो पाखे किपुया सांस्कृतिक सम्पदा त बहावही या महत्व बारे अझ थप मसिके त क्वाली जुइगो थका गोसा खलक फलसका आगदु यो गोला महिनाभरि तारबाजा बजाएर